नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का नवनिर्वाचित वडा अध्यक्ष भुवन रिजालसँग कुराकानी गर्नेछौँ। उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ। उहाँसँग 8 बजेसम्म मैले कुराकानी गर्नेछु र 8 बजेपछि सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो भनेर म फोन कल गर्न अनुरोध गर्दछु। 091 410 216 मा श्रोताहरू जो हामीलाई सुनिराख्नु भएको छ, प्रदेश सरकारको नीति तथा कार्यक्रम हिजो मात्रै सार्वजनिक भएको छ र त्यो नीति तथा कार्यक्रममा यहाँको धारणा के रहेको छ भनेर म जान्ने प्रयास गर्नेछु र त्योभन्दा अगाडि भने आधा घण्टासम्म म कुराकानी गर्नेछु वडा अध्यक्ष भुवन रिजालसँग। स्वागत छ यहाँलाई नागरिक सवाल। धन्यवाद नारायणजी। आराम हुनुहुन्छ? यो पटक वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। चुनाव ताका तपाईले वडावासीहरूसँग के भनेर चाहिँ भोट माग्नु भएको थियो अनि त्यो भनेको कुराहरू गर्न सकिन्छ भन्ने लागेको छ 5 वर्षभित्र? हाम्रो तर्फबाट मलाई आफूले भनेका बोलेका कुराहरू पुरा गर्ने कुरामा अधिकतम विश्वास छ। कुनै विशिष्ट परिस्थिति नभएसम्म हामी त्यो जनताप्रति गरेका प्रतिबद्धताहरू पुरा गर्छौँ, अवश्य गर्छौँ। 5 जना जित्नु भयो नि? हाम्रो टिमै जित्यो। योभन्दा अगाडि पनि चुनावमा उठ्नु भएको थियो? होइन, मेरो यो पहिलो पटकै हो चुनाव। पहिलो पटकमै जित हासिल गर्न। यो स्थानीय तहमा अथवा वडामा चुनाव जित्न कतिको साह्रो गाह्रो, कतिको सजिलो रहेछ? दुईटा कुरा छ। एउटा चाहिँ अब जनताको साथी भएर जाने मान्छेहरूको लागि चुनाव त्यस्तो जटिल विषय होइन, जनअनुमोदित हुने कुरा राम्रो कुरा हो। तर अब जनतासँग सदैव दुःख सुखको साथी बन्न नसक्दाखेरि अथवा बन्न नसक्नेहरूको लागि चुनाव जटिलै हुन्छ, गाह्रै हुन्छ। किनभने उम्मेदवारीमा मात्रै सीमित राखेर अनि प्रचारमा गएर आउने कुराले जनताले त्यसलाई हिसाब किताब गर्छन्। अब त्यो हुन्छ, त्यो भएर उनलाई जटिल हुन्छ। अब जनतासँग सधैँ जनताको आँगनमा, जनताको सुख दुःखमा जनताकै लागि लागेका मान्छेहरूको लागि त चुनाव त्यस्तो केही छैन। कति मत पाउनु भएको थियो? मैले 1027 खसेको मत त हाम्रो 2600 समथिङ कति हो। त्यसमा 1027 तपाईँको निकटतम प्रतिद्वन्दीले कति ल्याउनु? उहाँको मेरोभन्दा 127 मत कम हो। नेकपा माओवादी केन्द्र। अब यो जितपछि एउटा जोस हुन्छ तपाईँहरूको, त्यो जोसले 5 वर्षसम्म काम गर्न सक्यो भनेपछि त त्यो पार्टीका लागि पनि राम्रो हुन्छ, व्यक्तिगत हिसाबमा तपाईँहरूका लागि पनि राम्रो हुन्छ, अब समुदायका लागि पनि राम्रै हुन्छ। 5 वर्षभित्रमा ओडामा के गर्छु भनेर तपाईँले सामान्य ओडाबाट हुने काम त गरिहाल्नुहुन्छ जो कोहीले पनि। त्यसका अलावा ओडावासीहरूले अब सडकका कुराहरू, स्कुल राम्रो होस् भन्ने कुराहरू, बिजुलीको लाइन होस् भन्ने कुराहरू, खानेपानीको समस्या नहोस् भन्ने कुराहरू, यस्तै कुराहरू चाहिँ भनिराखेका हुन्छन्। तपाईँलाई पनि त्यही कुरा भनिएको थियो होला सायद। अब हाम्रो अहिले सामाजिक बनोट हेर्दाखेरि, अब हाम्रो जीवनस्तर हेर्दा, हाम्रो विकासको गति हेर्दाखेरि जनताले गर्ने मागको चाहिँ चिजहरू, सडक, बिजुली, बत्ती, कृषि, सिँचाइ, शुद्ध खानेपानी, शिक्षा, होइन, स्वास्थ्य, यिनै कुरासँग सम्बन्धित छ। अब यो हाम्रो वडामा मात्रै नभएर समग्र धनगढी उपमहानगरपालिका त्यसै मुलुकैभरि यिनै कुराहरू हुन्। अब यही कुराको पनि वेल म्यानेजमेन्ट गर्न नसक्दाखेरि हाम्रो सहर, हाम्रो मुलुकै अस्तव्यस्त देखिन्छ। त्यसो भएको हुनाले यी चिजहरूको उचित समयमा उचित व्यवस्थापन गर्न सक्नु पनि एउटा राम्रो चाहिँ जनताहरू खुसी हुने कुरा हो। अब वडा स्तरमा जनताले त्यस्तो धेरै ठुलो चिज हामीसँग अपेक्षा गरेका छैनन् भन्ने हामीलाई लाग्छ। किनभने हामी राज्यको 3 तहको सरकारमध्ये एउटा तल्लो तह, स्थानीय तह जो आधारभूत तहमा छ र यहाँ हामीसँग आउने स्रोत साधनको हिसाबले पनि अपेक्षा र सम्बोधनको कुराहरू गरिन्छ जस्तो लाग्छ। र मैले गर्नुपर्दाखेरि जस्तो आधारभूत कुराहरू के हो त, हामीले राज्यलाई हेर्दाखेरि अब राज्यको एउटा इकाइ त वडा हो, होइन। त्यो वडामा हामीले
प्रमुख समस्या के हो त्यसलाई चाहिँ चिनेर प्राथमिकता आधारमा विकासलाई चाहिँ अगाडि बढाउने कुरा हो। अब मेरो चाहिँ मैले आफ्नो चाहिँ पहिलो मिटिङबाट एउटा निर्णय पनि गरेको छु। विशेष त फुलबारीको 18 अथवा 18लाई हुनाले समग्र फुलबारी र 18 एउटै पर्यायमा बुझिन्छ। त्यसो भएको हुँदाखेरि त्यहाँ जनताको स्वास्थ्य सबभन्दा ठुलो कुरा हुन्छ राज्यको हकमा, जनताको चाहिँ शिक्षा ठुलो कुरा हुन्छ। यी आधारभूत कुराहरूमा राज्य चाहिँ बलियो उपस्थिति हुनुपर्छ भन्ने बुझाइका साथ स्वास्थ्य क्षेत्रमा जीवन मरणको सवालमा जुन चिजहरू संवेदनशील बन्छन् त्यसको लागि मैले सुरुको चाहिँ मेरो एउटा सन्देशमूलक निर्णय छ। मैले मेरा वडाका अथवा समग्र फुलबारीवासी जनताहरूको लागि यो स्वास्थ्य संवेदनशीलतालाई एकदमै ग्रहण गरेर यहाँ एउटा एम्बुलेन्सको आवश्यकता छ। त्यो हिजो पनि खड्केको अवस्था हो, आज पनि खड्किरहेछ र यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले पहिलो वडा कार्य समितिको मिटिङबाट फुलबारीवासीलाई समग्र फुलबारीवासीकै लागि भनौँ त्यो वडा 18ले निर्णय गरे पनि चाहिँ एम्बुलेन्स खरिद गर्ने निर्णय गरेका छौँ। यसले त्यतातिर सर्वसुलभ एउटा चाहिँ ढङ्गबाट जनताको आकस्मिक सेवा दिने कुरामा र एकदमै गम्भीर स्वास्थ्य संवेदनशीलतालाई बुझेर हामी त्यो निर्णय गरेका छौँ। यो मेरो पहिलो निर्णय कुरा भयो भने यसपछि हामीले फुलबारी क्षेत्र आफैमा के हो त भन्ने कुराको पनि एउटा पहिचान कस्तो छ भन्ने कुराको पनि भन्न जरुरी छ। धनगढीलाई हेर्ने हो भने धेरै पुरानो एउटा ऐतिहासिक सहर धनगढी हो, तर व्यवस्थापनको हिसाबले यो सहर कहिल्यै त्यति साह्रो व्यवस्थित हुन सकेन। यहाँ निर्वाचित हुने शासकहरूले पनि यसलाई त्यस्तो ठुलो सपना देखेर व्यवस्थित गरेको भेटिँदैन। 1.5 घन्टा पानी पर्ने हो भने यो डुब्ने स्थिति हुने, बाटाघाटा चाहिँ खाल्टाखुल्टी अहिले पनि हामी देखिरहेका छौँ। त्यसो गरेर मैले चाहिँ मेरो आफ्नो योभन्दा फरक धार 2-3 कुराबाट मैले त्यो फुलबारी क्षेत्रलाई चाहिँ मेरो कार्यकालमा अगाडि बढाउनेछु, पहल गर्नेछु, प्रयास गर्नेछु भन्ने म जनता समक्ष चाहिँ मेरो अठोट रहेको कुरा म सार्वजनिक गर्न चाहन्छु। फुलबारी एउटा राम्रो नयाँ धनगढी सहर बसाउन सक्ने प्लानिङयुक्त ठाउँ भएको हुनाले त्यो देखिरहेको छ। हरेक गल्ली हरेक बाटाहरू एकदमै ठुलो मात्रामा भनौँ न अन्तर्राष्ट्रिय मापदण्डकै बाटाहरू अहिले हामीसँग छन्। जबकि एडिबीले धनगढीलाई बनाउने क्रममा अहिले त्यो मापदण्ड खोज्दैछ भने हामीसँग त्यो मापदण्ड धेरै पहिलादेखि छ। भने एउटा धनगढीको वैकल्पिक गन्तव्य भनौँ न पुरानो धनगढीको मुहारमा जति समस्या छन्, जति चाहिँ खालको उल्झनहरू छन्, त्यसलाई चिर्न खोज्ने एउटा नयाँ धनगढीप्रति आकर्षित हुने महानुभावहरू उद्योगपति होलान्, व्यावसायिक होलान्, अब सम्पूर्ण चाहिँ जो अन्तबाट माइग्रेट भएर आउने महानुभावहरू होलान्, उहाँहरूलाई हाम्रो मेरो फुलबारी क्षेत्रको अथवा वडा नम्बर 18को वडा अध्यक्षको नाताले म के आग्रह गर्न चाहन्छु भने अबको सुरक्षित आवासको लागि, सुरक्षित उद्योग धन्दा कल कारखाना सञ्चालनको लागि राम्रो डेस्टिनेसन फुलबारी हो। किन त भन्दा हामीसँग त्यहाँ डुबानको समस्या छैन, हामीसँग त्यहाँ बाटाघाटा पिच गर्न बाँकी होला होइन, त्यसलाई अलिक स्तर उन्नति गर्न बाँकी होला, तर हामीसँग बाटो मिचेको कुराको समस्या हुँदैन, बाटोमा कसैलाई चाहिँ त्यस्तो किसिमको अतिक्रमण गरेको समस्या हुँदैन, बाटो साँगुरो गरेर विस्तार गर्नुपर्ने निर्णय गर्नुपर्ने समस्या हुँदैन। त्यसबाट एउटा मापदण्डयुक्त चाहिँ बाटाघाटा भएको हुनाले प्लानिङ एउटा व्यवस्थित ठाउँ भएको हुनाले फुलबारी यस धनगढी नयाँ धनगढीको नयाँ रूपै फुलबारी हुनेछ र त्यसका लागि मेरो अभियान हुनेछ होइन। अब वडामा त्यस्तो त केही हुँदैन, नगरपालिकामा त्यो कुरा उठाउनेछु, त्यसपछि गएर माथिल्लो सरकारमा पनि पहल हुनेछ, त्यहाँ पनि त्यो कुरा उठाउनेछु र अबको सबै चाहिँ मेरो अहिले स्वर मेरो कुरा सुनिराख्ने सम्पूर्ण महानुभावहरूलाई पनि फुलबारी भनेको धनगढीको चाहिँ हो, धनगढीभित्रै हो, महानगरपालिका संरचनाभित्रै हो, तर धनगढीको बजारको नयाँ विकल्पको रूपमा होइन फुलबारी हुनेछ भन्ने मैले विश्वास गर्छु। त्यो प्लानिङ गरिएको छ, पर्याप्त वासस्थानको लागि पनि ठाउँ छ। अब शिक्षामा अब भनौँ धनगढीमा पनि अब एउटा हामीसँग पब्लिक क्याम्पस थियो भन्नुपर्छ। अब कैलाली भूमि क्याम्पस यसको अलग्गै विशिष्टता छ। अब यसको विशिष्टताको अगाडि कोही तुलना त हुँदैन अरू क्याम्पस। अहिले यो सुदूरपश्चिम विश्वविद्यालय गएको छ भने हामीसँग फुलबारी बहुमुखी क्याम्पस छ त्यहाँ
होइन। यद्यपि त्यहाँभित्र समस्या होला नि, एउटा कुरा हो, समस्या त समाधान उन्मुख हुनेछन् र त्यसबाट शिक्षाको क्षेत्रमा पनि त्यहाँ राम्रै कुरा छन्। त्यसपछि गएर बाटाघाटा पनि अब चाहिँ रिङ रोडहरू हाइवेहरू बनेकै छन्, अब अझै बन्नेछन्, विस्तारित हुनेछन् होइन। त्यसबाट सबै सम्भावना देखिन्छ। अहिले धेरै जस्तो यहाँका उद्योगीहरू, बाहिरका उद्योगीहरू फुलबारीमा चाहिँ उद्योगहरू सञ्चालन गर्ने, त्यहाँ चाहिँ अब त्यो जग्गाहरू खरिद गरेर त्यसको फ्युचरको लागि प्लान बनाइरहेका छन्। अब एक दुईवटा चाहिँ त्यो फर्मका उद्योगहरू त अब निर्माण भइरहेका छन्। त्यसो भएको हुनाले मैले पनि अब फुलबारीको नयाँ कायाकल्प गर्ने कुरातिर चाहिँ यी अघि हजुरले भनेका विषयभन्दा बाहिर थप त्यहाँ पहल हुनेछ। अनि अर्को एउटा मेरो चाहिँ कुरा के छ भने, फुलबारी भनेको पहिले पनि 75 जिल्लाको संरचना हुँदाखेरि त्यहाँ 76 जिल्लाका मान्छे छन् भनिन्थ्यो। अहिले हामी 77 हुँदाखेरि पनि देशभरिको चाहिँ विशिष्टता बोकेको चाहिँ नि जनजीविका छ, भाषाभाषी छन् होइन, चाहिँ जीवन निर्वाह गर्ने चाहिँ आम नेपालीको विविधता यसको चाहिँ त्यहाँ वासस्थान छ। त्यसो भएर फुलबारीलाई एउटा 98 वडामा एउटा चाहिँ सबै क्षेत्रको जात जाति भाषा भाषीको एउटा संस्कृतिको चाहिँ सङ्गम बनाउने हिसाबले मैले चाहिँ एउटा सांस्कृतिक ग्राम होइन, मैले आज मात्रै यो चाहिँ तपाईँको यो फोरमबाट भने, मैले एउटा सांस्कृतिक ग्राम चाहिँ त्यहाँ बनाउने मेरो चाहिँ एउटा धोको छ, अठोट छ। यो कुरा मैले आज सार्वजनिक गरेर मैले यस क्षेत्रका माननीयहरूसँग पनि यो कुरा उठाएको छु होइन। यसलाई चाहिँ यो ढङ्गमा विकास गर्नुपर्छ। हामी कहाँ धेरै खालका चाहिँ नि सांस्कृतिक रूपमा पनि एकअर्कालाई सहिष्णुता नगर्ने अथवा विभेदमूलक बुझेका द्वन्द्वहरू हुने गरेका छन्, तर फुलबारीमा त्यस्तो छैन। त्यहाँ एउटा राम्रो हार्मोनी छ, सामञ्जस्य छ, एउटा लयमा बाँचेका छन् मान्छेहरू त्यहाँ, र नयाँ नमुनाको रूपमा फुलबारीलाई उठाउनको लागि मेरा पहल कदमी रोक्नेछ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएम र दिनेश खबरको फेसबुक पेजबाट। छोटो व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछौँ, हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नेकपा एमालेका नेता भुवन रिजालसँग कुराकानी गरिराखेको छु। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब यो तपाईँको वडाको एउटा विशिष्टकृत अवस्थिति छ भनौँ, फुलबारी क्षेत्र नै एउटा बेग्लै किसिमको छ, प्लानिङको हिसाबले एकदमै स्तरीय छ, बसोबासका हिसाबले पनि 77 जिल्लाकै मान्छे भनौँ, 78 जिल्लाको मान्छे बस्छ, भारतका पनि होलान् कोही भने आफैमा त्यो एउटा विकास निर्माण र सबै किसिमको चाहिँ संस्कृतिलाई एकाकार गरेर लग्यो भने समाजको उन्नति प्रगति गर्न सजिलो हुन्छ। विभेदहरू मात्रै त्यहाँ वैमनस्यता मात्रै उत्पन्न हुनु भएन, नत्र सजिलो हुन्छ, सहअस्तित्वका लागि काम गर्न सजिलो हुन्छ। अब तपाईँकोमा यो फुलबारी बहुमुखी क्याम्पस पनि रहेको छ, अलिकति त्यो माथि उठ्न नसकेर तपाईँहरूले प्रयास पनि गरिराख्नु भएको छ, केही वर्ष 1-2 वर्ष भयो, निकै नै धेरै प्रयास गरिराख्नु भएको छ। तर फुलबारीमा यो कृषि क्याम्पस, कृषि विषयको पढाइ गर्न सकियो भने त्यो अभ्यासका लागि पनि सजिलो हुने त्यो थियो। अब त्यसका लागि जस्तो उपमहानगरपालिका, प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट चाहिँ त्यो पहल गर्नुहुन्छ यहाँले? अब फुलबारी बहुमुखी क्याम्पस को चाहिँ सन्दर्भमा मैले त्यो क्याम्पसलाई स्थापना कालदेखि नै त्यो क्याम्पससँग म्यानेजमेन्टमा आबद्ध भएको मान्छे र 2 कार्यकाल मैले अध्यक्ष भएर नेतृत्व गरेकै कलेज हो त्यो। त्यसो भएको हुनाले हिजो म केही नहुँदा अथवा राज्यको जिम्मामा नहुँदा त मैले त्यो क्याम्पसलाई यो स्थितिसँग पुर्याउनको लागि म लगायत मेरो टिम नै बढी लागेको हुनाले त्यो पुगेको स्थिति हो। यद्यपि अहिले समस्याहरू छन्, केही जटिलताहरू छन्। फुलबारी क्याम्पस यो जटिलतामा जाने क्याम्पसै होइन, क्राइटेरियाको हिसाबले हेर्दाखेरि एउटा क्याम्पस राम्रोसँग चल्ने ठाउँ हो त्यो। यद्यपि फुलबारीमा चाहिँ समग्र राष्ट्रिय राजनीतिको सबभन्दा चाँडो सम्प्रेषित राजनीति हुने भएको हुँदाखेरि त्यहाँ सबै दलको अतिशय राजनीतिकरण कारणले पनि क्याम्पसलाई अलिकति बाधा पर्यो। स्थापना कालदेखि नै त्यो क्याम्पस अलि विवादितै भयो, त्यसो भएको हुनाले राजनीतिक कारणले र यी चिज मनोविज्ञानमा यी चिजहरू हटाउन अलिक समय लाग्यो। र पछिल्लो यो अहिले नयाँ समिति भन्दाखेरि अहिलेको व्यवस्थापन समितिका अध्यक्ष रमेश भट्टजी हुनुहुन्छ। यो समिति भन्दाखेरि मैले नै यो चाहिँ दलीय आवरणभन्दा पनि यसलाई एकदमै सर्वसम्मति ढङ्गबाट लानुपर्छ
र यस्तो भयो भने सबैको स्वामित्वको आभास हुन्छ भन्ने कारणले धेरै ठुलो मैले सङ्घर्ष गरेर यो सर्वसम्मत नयाँ टिमको चाहिँ अहिले यो चाहिँ हामीले नेतृत्वहरू दिएका छौँ क्याम्पसमा। अब के छ भने मैले पहल कदमी यसको बढाइरहेकै स्थिति हो। हिजो हामीले फुलबारी क्याम्पसलाई कसरी सम्पन्न बनाउने त भन्दा क्याम्पसको कि त भौतिक संरचना जग्गा जमिन त्यस्तो धेरै पहिला जसरी अब कोही जमिनदारहरूले दिने राज्यले दिने अथवा वन क्षेत्र ओगट्ने खालको एउटा प्रचलन थियो। यो प्रचलन अहिले पछिल्लो कानुनले हामीले त्यसो गरेर जान पनि नमिल्ने भएको हुनाले हामी त्यता लागेनौँ र यो चिज रहेन। यद्यपि अब चाहिँ अर्को भनेको चाहिँ विद्यार्थीहरूको सङ्ख्या पर्याप्त हुनु नै क्याम्पस चल्नु एउटा आधार हो। यो दुईवटा आधार मध्येमा भौतिक सम्पत्तिको हकमा हामीले वन फडानी गर्नुभन्दा पनि त्यहाँ हाम्रो एउटा कस्तो छ भने मोहना नदीले फुलबारीलाई समग्र चाहिँ पेटी जस्तो घेरेको स्थिति छ र मोहना नदी पारिपट्टि धेरै जग्गाहरू भारतीय मान्छे र नेपाली मान्छेको साटकाटमा जग्गाहरू चाहिँ कमाइएको छ। हामीले त्यसलाई चाहिँ फाइन्ड आउट गरेर त्यो क्षेत्र चाहिँ क्याम्पसको नाममा लिन सक्नुपर्छ भनेर त्यतिखेर सिडिओ लगायत दलका सबैतिर चाहिँ लाग्यौँ। त्यसमा पनि अलिकति केही राजनीतिक मान्छेहरू आफ्नो निहित स्वार्थ पुरा नहुँदासम्म बनेका काम बिगार्ने खालको ढङ्गले चाहिँ नेतृत्व गर्ने खालका ती मान्छेहरू छन्। यसले पुरातन शैलीका चाहिँ नेतृत्वहरूले त्यसलाई बिगार्ने काम गरे, नत्र भने हामी त्यो जग्गा हिजै पनि प्राप्त गर्थ्यौँ र यो धेरै ठुलो अभियानमा लाग्यौँ। त्यसो भएर पछिल्लो समय हामीले के बुझ्यौँ भन्दा जग्गा जमिनमा मान्छेहरूको मनस्थिति भड्काउन खराब मान्छेहरूलाई सजिलो हुने र हामीले लागेका पहलबन्दीहरू काहीँ न काहीँ गरेर अब सम्भव नभएर अहिले हामी विद्यार्थीमै चाहिँ जानुपर्छ भनेर अहिले पछिल्लो समिति लगायत हामीले सल्लाह दिएर अहिले विद्यार्थीकै क्षेत्रमा चाहिँ बढी जोड दिएको स्थिति छ। यद्यपि अब भविष्यमा यो चाहिँ अगाडि राम्रैसँग बढ्ने विश्वास दिलाउन चाहन्छु। किनभने अब मैले पछिल्लो अवधारणा के ल्याइरहेको छु भने भर्खरै मैले हाम्रो चाहिँ आदरणीय मेयर साहबसँग पनि कुरो गरेँ। हामीले नगरपालिकाले एउटा स्वामित्वको एउटा आफ्नै चाहिँ हामी जनताबाट अनुमोदित एउटा संस्था होइन नगरपालिका भएको हुँदाखेरि एउटा कलेज आफूले हामीले पनि चलाएर एउटा टेक्निकल नयाँ चाहिँ एउटा शिक्षामा हामीले नयाँ केही गर्न खोजेका छौँ है भनेर त्यो प्रतिबिम्ब हुने गरी देखाउनुपर्छ। केही गरौँ न त यही फुलबारी क्याम्पस सुरु गरौँ भन्ने मेरो उहाँप्रति अस्ति छलफल पनि भएको थियो। त्यसको लागि हामीले ललितपुर भक्तपुरतिर एउटा खोप कलेज छ, भक्तपुरमा खोप कलेज छ, त्यो चाहिँ त्यहाँको नगरपालिकाले चलाएको हुनाले हामीले त्यही एउटा टेक्निकल कलेज कृषि हुनसक्छ, तपाईँको सिटिभिटीको हुनसक्छ, कुनै पनि एउटा त्यसको अङ्गलाई हामीले नगरपालिकाले त्यो शिक्षामा लगानी गरिदिएर त्यो क्याम्पसलाई अलि नयाँ ढङ्गले विकास गर्नुपर्छ भन्ने खालको चाहिँ अहिले वृत्तमा एकदम राम्रोसँग छलफल चलिरहेको छ। अब यसका कानुनी कुरा होलान्, यसका धेरै कुराहरू होलान्। यो कार्यपालिका विषय भएको हुनाले यसलाई पास नहुँदासम्म अब अहिले हामीले कुरो चाहिँ चलाएका छौँ। अब कुनै बेला एउटा एजेन्डा बनेर कार्यपालिकामा आउँछ भन्ने मेरो विश्वास छ। किनभने मेयर साहब चाहिँ एउटा भनिन्छ नि विजेता चाहिँ एउटै काम गर्दैन, तर त्यो काम गर्दाखेरि पनि फरक धारले काम गर्छ भन्ने जस्तो अहिले हाम्रो टिम छ र हामी यो क्याम्पसलाई अगाडि बढाउनका लागि हरसम्भव प्रयास गर्छौँ, नेतृत्व गर्छौँ। अन्तमा हामी कार्यक्रमको तपाईँको आज कार्यपालिकाको बैठक पनि छ भनेर भन्दै हुनुहुन्थ्यो। अन्तमा अब यो 5 वर्षको जुन चाहिँ सिलसिला छ तपाईँहरूको सुरु भएको छ, निर्वाचित भएपछि मान्छेहरू अब निर्वाचन पूर्व र निर्वाचित भइसकेपछि एउटा आशा बोकेर आउँछ नि, त्यो कतिको चाहिँ छ तपाईँ प्रति विश्वास? होइन, मप्रति विश्वास भएर नै जनताले अनुमोदन गरेको हो। त्यो विश्वासकै जो अनुमोदन चाहिँ जो जनताले विश्वास चाहिँ भरै उहाँको विश्वासको मतै दिनुभएको हो। र मेरो चाहिँ के हुन्छ भने 5 वर्ष अधिकतम जनताको मत, जनताको भावना, जनतालाई सम्मान गर्ने क्रियाकलापै हुन्छन्। मेरा पल पल जनताप्रति समर्पित हुन्छन् र हिजो पनि थिए, आज पनि हुन्छन् र भोलि पनि हुनेछन्। र यो 5 वर्षमा मैले चाहिँ अब मैले प्रतिबद्धता गरेका कुराहरू मैले जनतालाई के भनेको छु भने यो तपाईँहरूले मसँग भोलि म घर दैलो आउँदाखेरि सोध्ने लाल पूर्जाको रूपमा राख्नु होला
होइन। मेरा चाहिँ 18वटा नम्बर वडाका 18वटा प्रतियोगिता मैले जाहेर गरेको छु। भोलि अर्को चाहिँ पटक पनि 5 वर्ष भनेको त धेरै टाढा छैन, तर त्यतिखेर पनि तपाईँले यो प्रतिबद्धता चाहिँ खोइ त भनेर मलाई सोध्ने एउटा लाल पूर्जा हो। यसलाई नहराउनु होला, सुरक्षित राख्नु होला। यसको 1-2मै म काम गर्न सुरु गर्नेछु भनेर मैले भनेको थिएँ र म मेरा प्रतिबद्धताहरूप्रति एकदमै चाहिँ केन्द्रीकृत छु र त्यसको एउटा स्टेप मैले अस्ति त्यो एम्बुलेन्सको खरिद निर्णय गरेँ। त्यो भित्रकै कुरा छ। त्यसै गरी अब भर्खरै अब हामी आएको त त्यो धेरै दिन भएको पनि छैन। अहिले त हामीलाई कार्यालय बुझ्न अनि कार्यालय परिवारहरूसँग चाहिँ नि अन्तर सम्बन्धित र अन्तर्घुलनको स्थिति रिपोर्टिङहरू लिने समय मात्रै हो अहिले। तर यद्यपि यो बिचमा पनि मैले चाहिँ अब अहिले तत्काल भन्नुपर्दाखेरि हामीसँग के देखिन्छ त भन्दा बिजुली अहिले गर्मीमा चरम खपत हुने र यसको चाहिँ अब स्रोत बिजुलीको थोरै माग चाहिँ अति भएको हुनाले यसको चाहिँ तपाईँको पावर नपुगेर पङ्खा नचल्ने, मोटर नचल्ने स्थिति छ। यसको लागि चाहिँ अब काहीँ बिजुली पोल नभएको अवस्था छ र मैले भर्खरै मात्रै अब विद्युतसँग समन्वय गरेर 40-50वटा पोलहरू वडावासीमा त्यो चाहिँ समन्वय गरेर अहिले प्रदान गरेको स्थिति छ हालसालै, होइन। तर यति पाउनको लागि पनि जनताले हिजो 5 वर्षसम्म पाएनौँ भनेर तडपिरहेको स्थिति थियो र अर्को फेरि चाहिँ अर्को लटमा पनि हामीले विद्युतसँग समन्वय गरेर अब सबैको माग डिमान्ड भएको हुनाले अर्को लटको पनि लगेर त्यहाँ वडामा लाने कुरा छ। अब अर्को नयाँ कुरा के छ भने अहिले सँगसँगै मैले देखेको नयाँ समस्या, त्यसलाई सम्बोधन गर्नुपर्ने समस्या कस्तो देखिन्छ भने हामी जीवनको लागि सबै सुविधाहरू चाहिन्छ हो, अब घरमा बिजुली चलेन भन्ने कुरा छ, होइन। तर अहिले देखिन्छ के त भन्दाखेरि हाम्रो फुलबारी क्षेत्र अथवा धनगढीको आउट अफ धनगढीको चाहिँ बजारभन्दा बाहिरको क्षेत्र त कृषि प्रधान क्षेत्र छ। त्यो क्षेत्रमा अहिले घरमा बिजुली बज्नुभन्दा पनि यो पेट्रोलियम पदार्थको महँगीले गर्दा, डिजलको महँगीले गर्दाखेरि अब किसानलाई चाहिँ बिउ राख्ने, होइन, खेती सिँचाइ गर्ने त्यो चिजको चाहिँ किसानले चाहिँ धान्ने अवस्था छैन। त्यसो भएर अहिले हामीले चाहिँ मलाई के लागिरहेको छ भने फेरि पनि विद्युतसँग बसेर फेरि पनि नगरपालिकासँग छलफल गरेर अहिले हामी चाहिँ जनताको यो महँगो चाहिँ इन्धन किनेर सिँचाइ गर्नुभन्दा बरु जनतालाई चाहिँ नि बिजुली र पोलहरू चाहिँ खेत मोटरसम्म जडान भएको ठाउँमा पुर्याइदिउँ भने सस्तो रूपमा जनताले चाहिँ कृषि क्षेत्रमा लाग्न सक्छ। नत्र भने अहिले महँगोमा चाहिँ इन्धन किन्ने, महँगो खर्च लगाउने, महँगो मल किन्ने अनि जनताले उत्पन्न गरेर चिज किन्ने बेलामा सस्तो हुने अनि जनताको जीवनस्तर कसरी उक्सिन्छ। र मेरो पछिल्लो अभियान के छ भने अहिले कृषि क्षेत्रसम्म जहाँ कृषि सिँचाइ गर्नुपर्ने छ त्यहाँ चाहिँ पोल र चाहिँ बिजुलीको तारहरू उपलब्ध गराउनु पर्ने तत्काल र नयाँ आवश्यकता चाहिँ अहिले बोध भएको छ। र यो विषयमा पनि म विद्युतको हाकिम साहब, अब आदरणीय मेयर साहबसँग, उपमेयरसँग, सबैसँग कार्यपालिका सदस्य यो कुरा राखेर आजको मिटिङमा पनि मैले यो कुरा उठाउने छु भन्ने मेरो चाहिँ रहेको छ। किनभने यो जनतामा अहिले चर्को समस्या देखेको हुनाले यी क्षेत्रहरूलाई सम्बोधन गर्दै र जे चिजहरू आउँछन्, होइन, जे चिजहरू अगाडि आउँछन् त्यसलाई चाहिँ नि सम्बोधन गर्दै, ट्याकल गर्दै, होइन, समस्याका निराकरणको लागि अगाडि बढ्नेछु। हाम्रो निर्धारित समय सकिएको छ। यहाँको 5 वर्ष सुखद र सफल बनोस् यो शुभकामनाका साथ समय दिनुभयो, यसको लागि धन्यवाद नारायणजी र दिनेश एफएम परिवार। मलाई चाहिँ यहाँ उपस्थित गराएर जनतासम्म चाहिँ आफ्नो चाहिँ कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु। हवस् आदरणीय श्रोता, छोटो व्यापारिक विश्रामपछि सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो भनेर म फोन कल माग्नेछु। 091-410-216 फोन गर्न अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम आएको छ हिजो मात्रै र त्यसमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै प्रदेशमा के कस्ता योजनाहरू आउने भएका छन् भन्ने कुरा सार्वजनिक भएको छ। प्रदेश प्रमुख देवराज जोशीले आइतबार प्रदेश सभाको 10औं अधिवेशनको 5औं बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नयाँ नारासहित अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएर ल्याएको कार्यक्रममा युवा स्वरोजगार र प्रदेशको आर्थिक स्तर वृद्धि गर्ने खालका कार्यक्रम समावेश गरिएको छ। हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना र अधुरा आयोजना सम्पन्न गर्नका लागि बजेट विनियोजन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै आर्थिक विकास र गरिबी निवारणमा योगदान पुगाउन उद्यम विकास, रोजगार र स्वरोजगार कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, लगानी मैत्री वातावरण सृजना गर्ने, प्रदेशमा प्राविधिक विश्वविद्यालय सञ्चालन गर्ने, 150 विद्यालयमा सूचना तथा प्रविधि विस्तार
गर्ने लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा अटाएका छन्। मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम, प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम, एक स्थानीय तह एक औद्योगिक ग्राम, एक जिल्ला एक विशिष्ट उद्योग लगायतका कार्यक्रम पनि नीति तथा कार्यक्रममा परेका छन्। यस्तै मेरो स्वास्थ्य मेरो जिम्मेवारी, हाम्रो प्रदेश स्वस्थ प्रदेश, जनताको स्वास्थ्यको ख्याल, सुविधा सम्पन्न अस्पताल, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद, पाहुनाको सत्कार, सुदूरपश्चिमको संस्कार लगायतका नारासहित कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश सरकारले प्रत्येक असार 1 गते बजेट कार्यक्रम ल्याउनु पर्ने र त्यसको 15 दिन अगाडि नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानुनी प्रावधान रहेको छ, तर निकै ढिलाइ गरी नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यहाँहरूले चाहिँ नीति तथा कार्यक्रम सुन्नु भएको छ भने नीति तथा कार्यक्रममा के कस्ता तपाईहरुलाई कस्तो लाग्यो भनेर चाहिँ प्रतिक्रिया अथवा यहाँको विचार भन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। नीति तथा कार्यक्रममा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास र बालीको चक्लाबन्दी कार्यक्रमबाट 18,500 मेट्रिक टन आलु, 42,500 मेट्रिक टन ताजा तरकारी, 600 मेट्रिक टन फलफुल तथा 16 मेट्रिक टन मासु उत्पादन भएको भनेर सरकारले दाबी गरेको छ। साना सिँचाइ कार्यक्रमबाट करिब 500 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा थप भई बाली सघनता बढ्नुका साथै हिउँदी बाली उत्पादनमा औसत 15% वृद्धि भएको छ। कैलाली र कञ्चनपुर जिल्लामा लगभग 2000 हेक्टरमा व्यावसायिक केरा खेती भई प्रदेशको कुल मागको 70% आपूर्ति केराको भइराखेको छ भनेर पनि सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। करिब 2300 मेट्रिक टन सिंगल सुपर फस्फोट र एमोनियम सल्फेट मलमा अनुदान दिएको भनेर पनि सरकारले बताएको छ। कृषि कर्जा, ब्याज, विद्युत र भन्सार महसुलमा अनुदान कार्यक्रम मार्फत हालसम्म 145 जना लाभान्वित भएको भनेर सरकारले जनाएको छ। बाली तथा पशुपन्छी बिमामा प्रिमियम अनुदान कार्यक्रमबाट 200 समूह, फर्म र उद्यमीहरू लाभान्वित भएका छन् भनेको छ। खाद्य बालीको बिउको स्रोत केन्द्र 42 वटा स्थानीय तहमा स्थापना भई धान र गहुँको बिउमा प्रदेश आत्मनिर्भर हुनुको साथै रैथाने बिउको संरक्षणका लागि 4 वटा बिउ बैंक सञ्चालनमा रहेको, मध्य पहाडका 12 वटा खेतीयोग्य फाँटमा सघन रूपमा खाद्यान्न बाली उत्पादन विस्तार भई कुल 15,000 मेट्रिक टन खाद्यान्न उत्पादन वृद्धि भएको पनि सरकारले बताएको छ। यसैगरी विभिन्न जिल्लाका 338 स्थानमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय पूर्वाधार तथा 60 वटा पदमार्ग, 27 वटा पर्यटकीय पार्क र 4 वटा वृत्तचित्र निर्माण भएको पनि सरकारले जनाएको छ। विभिन्न 23 स्थानमा रिचार्ज पोखरी निर्माण भएको, 44 स्थानमा पानी मुहान संरक्षण गरिएको, 116 स्थानमा पहिरो नियन्त्रण र 149 जोखिमयुक्त स्थानमा नदी नियन्त्रण तथा तटबन्ध निर्माण भएको पनि प्रदेश सरकारले जनाएको छ। पर्यटन प्रवर्धनका लागि घोडाघोडी क्षेत्रलाई पन्छी अभयारण्य क्षेत्र घोषणा गर्नुका साथै घोडाघोडी ताल क्षेत्र नजिकै पर्यटकीय पार्क निर्माण भइरहेको, 25 वटा सिमसार क्षेत्रको व्यवस्थापन प्रदेश सरकारले गरेको जनाएको छ। प्रदेश स्वास्थ्य नीति तर्जुमा गरिएको पनि सरकारले बताएको छ। सेती, महाकाली र टिकापुर अस्पतालमा 35 आइसियु शैय्या थप गरेको, 18 वटा डायलासिस मेसिन खरिद गरी डायलासिस सेवा सञ्चालनको क्रममा रहेको, महाकाली र टिकापुर अस्पताल भवन निर्माण गरी 100 शैय्या थप गरिएको, प्रदेश जनस्वास्थ्य प्रयोगशालामा मोलिक्युलर सेटअप तथा सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान, एमआरआई सुविधायुक्त एम्बुलेन्स सेवा चालु आर्थिक वर्षमा सञ्चालनमा ल्याइने बताएको छ। सेती र महाकाली प्रादेशिक अस्पतालबाट टेलिमेडिसिन सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार पनि तयार गरिएको भनेर प्रदेश सरकारले जनाएको छ। कोरोना महामारीको संक्रमण रोकथामको लागि नियमित खोप सञ्चालन भइरहेको, हालसम्म 77% नागरिकलाई पूर्ण मात्राको खोप लगाइएको, नियमित खोप कार्यक्रम मार्फत करिब 40,000 बालबालिकालाई पूर्ण खोप प्रदान गरिएको पनि प्रदेश सरकारले जनाएको छ। 193 विद्यालय भवन, 19 छात्रावास भवन र 34 खेल मैदान निर्माण गरिएको, 30 विज्ञान प्रयोगशाला, 245 सूचना प्रविधि प्रयोगशाला र 10 पुस्तकालयको स्थापना तथा सुदृढीकरण गरिएको, एमबीबीएस अध्ययनका लागि 9 जनालाई छात्रवृत्ति प्रदान गरेको पनि प्रदेश सरकारले जनाएको छ। नीति तथा कार्यक्रममा पहिरोबाट विस्थापित परिवारलाई 77 घर र जनता आवास कार्यक्रम अन्तर्गत 382 घर निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको पनि सरकारले बताएको छ। लक्षित वर्गका लागि 57 वटा घर निर्माणाधीन रहेको बताइएको छ।
यसै गरी हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना तथा बहुवर्षीय क्रमागत र अधुरा आयोजना सम्पन्न गर्ने गरी बजेट विनियोजन प्राथमिकता दिइनेछ भनेर सरकारले बताएको छ नीति तथा कार्यक्रममा। आत्मनिर्भर अर्थतन्त्र, हाम्रो चाहना समृद्ध प्रदेश, हामी सबैको कामना भन्ने नाराका साथ आर्थिक विकास र गरिबी निवारणमा योगदान पुर्याउन उद्यम विकास, रोजगार र स्वरोजगारमूलक कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने लक्ष्य प्रदेश सरकारले राखेको पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यस्तै प्रदेशको राजस्व सङ्कलन, परिचालन, वित्त व्यवस्थापन तथा प्रदेश र स्थानीय तहबीचको राजस्व बाँडफाँडलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहकार्य गरिने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। वैदेशिक रोजगारबाट फर्किएका द्वन्द्व प्रभावित, अपाङ्ग, घाइते सहित परिवार, एकल महिला, मुक्त कमैया, कमलरी, हलिया, दलित, बादी, राजे, राउटे, गरिबीको रेखामुनि रहेका वर्ग र समुदायमा स्वरोजगार बन्न चाहने युवा युवतीलाई सिपमूलक तालिम तथा सहुलियत ब्याज दरमा कर्जा प्रदान गर्ने पनि सरकारले बताएको छ नीति तथा कार्यक्रम मार्फत। प्रदेश सरकार कृषकको अभिभावक भन्ने नाराका साथ कृषि उपजको उत्पादन लागत तथा जोखिम घटाउन कृषकलाई यन्त्र उपकरण, उन्नत बिउ, बेर्ना, नस्ल, मलखाद, सिँचाइ नवीनतम प्रविधि, तालिम, प्राविधिक सहयोग, बाली तथा पशु बिमाको प्रिमियम शुल्क, कृषि ऋणको ब्याज, विद्युत महसुल र भन्सार महसुलमा अनुदानको व्यवस्था गरी सहज र सर्वसुलभ रूपमा उपलब्ध गराइने पनि सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। यस्तै गरी म मुख्य कुराहरू चाहिँ यहाँनिर भन्न गइराखेको छु। एकल महिला, मुक्त हलिया, कमैया, कमलरी, दलित, अपाङ्गता भएका व्यक्ति सहित परिवार तथा द्वन्द्व प्रभावित वर्ग लक्षित कृषि तथा पशुपन्छी विकास कार्यक्रम सञ्चालन सञ्चालन गरिनेछ भनेर उल्लेख छ। सहकारी मार्फत चक्लाबन्दी खेती गरी उत्पादनको प्रशोधन र बजारीकरण पनि गर्ने लक्ष्य सरकारले राखेको छ। माटो जोगाउँ, उत्पादन बढाउँ भन्ने नाराका साथ कृषि योग्य भूमिको माटोलाई स्वस्थ बनाई, माटो उर्वरा शक्ति बढाई, बाँझो र उपयोगमा नरहेका जग्गालाई कृषि र पशुपालन कार्यका लागि उपभोगमा ल्याउने भूउपयोग योजना तयार गर्ने लक्ष्य राखेको छ। भूमिहीन, सुकुम्बासी, मुक्तहलिया, कमैया, कमलरी र विपन्न तथा पिछडिएको वर्ग तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि नेपाल सरकार र सम्बन्धित स्थानीय तहसँग समन्वय र सहकार्य गरिने, सुरक्षित आवासको लागि मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रमलाई विस्तार गर्ने लक्ष्य सरकारको रहेको छ। त्यसै गरी वन्यजन्य उद्योग प्रवर्धनका लागि काष्ठजन्य तथा जडीबुटी जन्य कच्चा पदार्थ प्रदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। नदी तटीय क्षेत्रमा बाँस, बेत, सिमल लगायतका प्रजातिको वृक्षारोपण गरी स्थानीय उद्योगका लागि कच्चा पदार्थ उत्पादन गर्ने लक्ष्य राखेको छ। निजी क्षेत्रसँगको सहकार्यमा झ्याउ लगायत बहुमूल्य जडीबुटीको उत्पादन, प्रशोधन, बजारीकरण र विदेशी निकासीलाई जोड दिइनेछ। हेर्सा गुम्बा, सतुवा जस्ता बहुमूल्य जडीबुटीको खेती विस्तारका लागि टिस्यु कल्चर प्रयोगशाला स्थापना गरी बिरुवा उत्पादनमा टेवा पुर्याउने लक्ष्य पनि प्रदेश सरकारले राखेको छ। स्वच्छ वातावरण, स्वस्थ जीवन भन्ने नाराका साथ जलवायु, भूमि, ध्वनि जस्ता प्रदूषण नियन्त्रण र न्यूनीकरण गर्न जलवायु परिवर्तन, वातावरण संरक्षण सम्बन्धी सचेतनामूलक तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिने, वन क्षेत्रमा परेको चापलाई न्यूनीकरण गरी वातावरण संरक्षण गर्न निजी वन, कृषि वन र शहरी वन विकास कार्यक्रम सञ्चालन गर्ने सरकारले बताएको छ। प्रदेशभित्रका नदी, ताल, तलैया, पोखरी, सिमसार लगायतका जलाधार क्षेत्र, बाढी तथा पहिरोको जोखिममा रहेका निर्माण गरेका तटबन्ध र पहिरो नियन्त्रण सम्बन्धी कार्यको भौगोलिक सूचना प्रणालीद्वारा नक्साङ्कन गरी जल प्रणालीमा केन्द्रित भू संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेको छ। सरकारले झ्याउ, खोटो, जङ्गली च्याउ लगायत वन्यजन्य उत्पादनको क्षेत्रमा अध्ययन तथा अनुसन्धान सुरु गरिने बताएको छ। सुदूरपश्चिम प्रदेश पर्यटन गुरुयोजनाले निर्धारण गरेका प्राथमिकताका आधारमा निजी क्षेत्रसँगै समेत सहकार्य गरी यस क्षेत्रमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक, पर्यावरणीय र साहसिक पर्यटकीय क्षेत्रको विकास गरिने उल्लेख छ। खप्तड क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्र, लालझाडी गाउँपालिकालाई राणा सांस्कृतिक पर्यटकीय गाउँका रूपमा विकास गरिने भनेर पनि सरकारले
नीति तथा कार्यक्रममा समावेश गरिएको छ। वृत्तचित्र, पर्यटकीय मार्ट, मेला महोत्सव, प्रदर्शनी, प्रचार प्रसार सामग्री, अन्तर्प्रदेश समन्वय भ्रमण जस्ता कार्यक्रमका माध्यमबाट पर्यटकीय क्षेत्रको प्रचार प्रसार, अपी तथा साइपाल बेस क्याम्पमा साहसिक पदयात्राको प्रवर्धन गरिने लक्ष्य पनि राखेको छ सरकारले। चिसापानी, सुगरखाल, पन्डोन, खैराला, खानीडाँडा, गुरिल्ला ट्रेलको सम्भाव्यता अध्ययन गरी पर्यटकीय पदमार्गको रूपमा विकास गरिनेछ। पाहुनाको सत्कार, सुदूरपश्चिमको संस्कार भन्ने नाराका साथ पर्यटन उद्योगलाई सेवामूलक, व्यावसायिक, व्यवस्थित र प्रभावकारी बनाउन क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिने, निजी क्षेत्रको सहभागितामा ग्रामीण पर्यटन विकास मार्फत रोजगारी र आय आर्जन अभिवृद्धिका लागि पहाडी जिल्लाका परम्परागत शैलीका घरलाई हेरिटेज होमस्टेका रूपमा विकास गरी पर्यटकीय सेवा विस्तार तथा स्थानीय वस्तुको उत्पादन र उपभोगमा जोड दिने कार्यक्रम पनि समावेश गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी प्रदेश निर्वाचन क्षेत्र 1 नमुना विद्यालय कार्यक्रम अन्तर्गत क्रमिक रूपमा विद्यालय छनौट गरी कार्यक्रम सञ्चालन गरिने, 150 सामुदायिक विद्यालयमा सूचना तथा प्रविधि प्रयोगशाला विस्तार गर्ने सरकारले बताएको छ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा सुविधा सम्पन्न आवासीय विशेष विद्यालयको भवन निर्माण कार्य सम्पन्न गरिनेछ। गैर सरकारी संस्थासँगको साझेदारीमा अटिजम भएका बालबालिकाका लागि स्याहार सुसार केन्द्रको स्थापना गर्ने सरकारले बताएको छ। कक्षा 10 को अन्तिम परीक्षाको व्यवस्थापन तथा सञ्चालन गर्न प्रदेश परीक्षा बोर्ड स्थापना गरिने बताएको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि प्रदेश खेलकुद नीति तर्जुमा गरी खेलकुद क्षेत्रको संस्थागत विकास गरिनेछ। कैलाली र कञ्चनपुरमा बहुउद्देश्य रङ्गशाला निर्माण र स्तरोन्नति गरी रात्रिकालीन खेल समेत सञ्चालन हुने व्यवस्था मिलाउने कुरा उल्लेख छ। स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद अभियानका साथ मुख्यमन्त्री खेलकुद प्रतियोगितालाई विस्तार गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण गरिने भनेर पनि उल्लेख गरेको छ। प्रशिक्षणका माध्यमबाट खेलाडीको वृत्ति विकास र क्षमता अभिवृद्धि र उत्प्रेरणा वृद्धि गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न खेलकुद प्रशिक्षण प्रतिष्ठान स्थापना गरिने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी पदक प्राप्त गर्ने प्रदेशका खेलाडीलाई विशेष सम्मान समेत गरिने प्रदेश सरकारले जनाएको छ। नीति तथा कार्यक्रममा यी कुरा उल्लेख गरेको छ। यसैगरी कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सेवा उपलब्ध गराउन, बहुउद्देश्य सतह सिँचाइ, नयाँ प्रविधिमा आधारित सिँचाइ र भूमिगत सिँचाइ प्रणालीको विस्तार गरिने पनि भन्ने उल्लेख छ। पानीको स्रोतको अभावलाई दीर्घकालीन सम्बोधन गर्न लिफ्ट सिँचाइ र पोखरी निर्माण कार्यलाई विशेष प्राथमिकता दिने भनेर प्रदेश सरकारले जनाएको छ। त्यसैगरी सडकको मापदण्ड सहितको प्रादेशिक यातायात गुरु योजना तर्जुमा गरिनेछ भन्ने कुरा पनि प्रदेश सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। प्राथमिकताका आधारमा प्रदेश गौरवका रणनीतिक महत्त्वका र आर्थिक केन्द्र जोड्ने सडकको निर्माण, सुदृढीकरण एवं स्तरोन्नति र मर्मत गरिने, नेपाल सरकारको सहयोगमा राष्ट्रिय तथा प्रादेशिक लोकमार्गबाट सबै स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माण तथा सुधारको कार्य प्रारम्भ गरिने, ग्रामीण क्षेत्रमा सहज आवत जावतका लागि झोलुङ्गे पुलको निर्माण तथा मर्मत सम्भार समेत गरिने भनेर लेखेको छ। प्रदेशमा मोनोरेल सञ्चालन गर्न तथा पूर्व पश्चिम राजमार्ग अन्तर्गत चिसापानी अतरिया गड्डाचौकी खण्डलाई 4 लेनको बनाउन सम्भाव्यता अध्ययन गरिने भनेर पनि लेखेको छ। सडक सम्पत्तिको दिगो मर्मत सम्भार प्रणालीको संस्थागत विकास गरिने, सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक नीति तथा उपयुक्त प्रविधि प्रयोग गरिने भनेर पनि प्रदेश सरकारले जनाएको छ। प्रदेश यातायात तथा सवारी व्यवस्थापन ऐन, नियमावली, कार्यविधि, निर्देशिका र मापदण्ड बनाई लागू गरिनेछ। सवारी साधन र चालक अनुमति पत्र सम्बन्धी अभिलेखको डिजिटलाइजेसन र आर्काइभिङ गरिने, यातायात व्यवस्थालाई सूचना प्रविधि मैत्री बनाई चालक अनुमति पत्र, सवारी साधन दर्ता नवीकरण र राजस्व भुक्तानी लगायतका सेवाहरू अनलाइन प्रणालीबाट सञ्चालन गर्ने भनेर प्रदेश सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न सम्भाव्य स्थानमा निजी क्षेत्रको सहकार्यमा विद्युतीय चार्जिङ स्टेसन सहितको एकीकृत स्मार्ट रिफ्रेसमेन्ट एन्ड ट्रान्सफर सेन्टर निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने भनेर पनि
लेखिएको छ। सार्वजनिक यातायातलाई पहुँचयोग्य, सुरक्षित र भरपर्दो बनाउन ट्राफिक प्रहरीसँगको समन्वयमा सवारी साधनको नियमित चेक जाँच, सचेतना र अभिमुखीकरण सम्बन्धी कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरिने भनेर पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्न कैदीबन्दीका लागि आधारभूत सुविधा स्तरोन्नति गर्दै समय सापेक्ष सिप तथा उद्यम विकास लगायत खेलकुद, सङ्गीत, ध्यान योग जस्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गरिने, केही कारागारमा बायोग्यास प्लान्ट र पुस्तकालय निर्माण गरिने भनेर पनि उल्लेख गरिएको छ। लागु औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना कार्यान्वयन गर्न समुदाय, विद्यालय, स्थानीय तह, गैर सरकारी संस्था समेतको सहभागितामा लागु औषध विरुद्धको सचेतना अभियान सञ्चालन, लागु औषधको उत्पादन, बिक्री, वितरण, ओसार पसार तथा सेवनको नियन्त्रण र लागु औषध दुर्व्यसनीको पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भनेर सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको संस्थागत संरचना तयार गरी सञ्चालनमा ल्याउने छ भनेर पनि नीति तथा कार्यक्रममा समेटिएको छ। निजामती कर्मचारी सन्तति, आवासीय विद्यालय र शहीद स्मृति आवासीय विद्यालयको भौतिक पूर्वाधार निर्माण, दक्ष शिक्षकको व्यवस्था एवं उपयुक्त शिक्षण सिकाइ वातावरण तयार गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर पनि उल्लेख छ नीति तथा कार्यक्रममा। प्रदेश लोक सेवा आयोगबाट प्रदेश सेवा र स्थानीय सेवाका रिक्त पदमा पदपूर्ति गर्दै लगिनेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। प्रदेशसभा, विषयगत समिति र सचिवालयका लागि आवश्यक भौतिक संरचना निर्माण गरी काम कारबाहीलाई प्रविधि मैत्री बनाइने, प्रदेशसभा सदस्यका लागि अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यसै गरी 156 वटा बुँदामा नीति तथा कार्यक्रम सरकारले हिजो सार्वजनिक गरेको थियो। जेठ 22 गते आइतबार प्रदेश प्रमुखले सार्वजनिक गरेको नीति तथा कार्यक्रमको आधारमा असार 15 गते प्रदेश सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। नीति तथा कार्यक्रमको केही अंशहरू मैले यहाँहरूलाई पढेर सुनाएँ। नागरिक सवाल सुनेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्दै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।